यस्तो गरेर मन परि बटार्दै अब यसको पालो यो चाहिँ गाइस सीसी क्यामेरा भन्छ है यो चिम्पान्जी जसरी पक्रिने भएको रे यसलाई चाहिँ गुरिला ट्राइपड भनेको रे के गुरिला जस्तो हुने भएर पैसाको बिटो छैन यो डलर चाहिँ यसलाई केही नहुनुमा जोगाउँछ अरे गाइस फाइनली हामीले चाहिँ अहिले एउटा ट्राइपड लिएको छ अनि भर्खरै मेरो घरमा आइपुगेको छ म बस्नेमा हैन दराजबाट लिएको हेरौँ कस्तो छ मैले फोटो हेर्दा चाहिँ दामी छ हैन लेट्स सी हुन त योभन्दा अगाडि नै हामीले त्यो माइकहरू चाहिँ लिइसकेको छौँ दराजबाट पैसाको बिटो छैन यस्तो हुँदो रहेछ है गाइस यो डलर चाहिँ यसलाई केही नहुनुमा जोगाउँछ अरे हैन निक्लिन्छ यो चाहिँ ट्राइपड है गाइस यसले चाहिँ क्यामेरा पनि धान्छ हैन गोप्रो पनि धान्छ फोन त झन् धाने भइहाल्यो गोप्रो क्यामेरा फोन कति केजीको धान्छ यसको लेखा होला त 1.2 केजी धान्ने रहेछ यसले साइज 30 सेन्टिमिटर इन्टु 5 सेन्टिमिटर अब यो नै हालिदिनु पर्छ भयो होइन ल साथीहरु यिनी होला भनेको त यो चाहिँ भ्लगिङको लागि सजिलो हुन्छ है गाइस यस्तो नि गर्नु मिल्यो यस्तो नि गर्नु मिल्यो अब यो ट्राइपडलाई हामीले यस्तोमा नि पार्न सक्छौँ होइन यस्तोमा नि पार्न सक्छौँ इज लाइक यस्तो गरेर मन परि बटार्दिने हो यसो गरेर तपाईँले यहाँ फोन राख्ने हो खिच्ने है अब यसको पालो अब यस्तोमा बाँधेर पनि हामीले टिकटकहरू बनाउन सक्नुहुन्छ मेनली यो चाहिँ डेडिकेट फर टिकटक युजर है गाइज अब यसो गर्ने यसपछि टक्क यसरी ठडाइदिनु होइन अब यो अझै कसिलो बाँधेर अनि यहाँ मोबाइल बढाएर होइन यसरी खिच्न सकिन्छ यो चाहिँ गाइस सीसी क्यामेरा भन्छ है अब यसरी पनि खिच्न सकियो अब मुनि बसेर अब कुनै फुटेजहरू लिने हो भने माथिको एङ्गलबाट फुटेज लिने हो भनेदेखि यसरी बाँधेर पनि हामीले लिन सक्छौँ यसरी टक्कै बवाल हुन्छ कुनै रिक्स हुँदैन मोबाइललाई यो चिम्पान्जी जसरी पक्रिने भएको रे यसलाई चाहिँ गुरिला ट्राइपड भनेको रे के गुरिला जस्तो हुने भएर नाम अनुसारको काम छ त्यो बवाल छ अब सबै ठाउँमा होइन अब यसको लागि अब बाइकमा नै हालेर देखाइदिन्छु है तपाईँहरूलाई अब नेभिगेसन हेर्नु पऱ्यो भनेदेखि अब यसो मोटो भ्लग गर्नु मन लाग्यो भनेदेखि पनि तपाईँको यसरी बाइकको ह्यान्डलमा टक्कै बाँधेर कसरी हुन्छ होइन जस बाँध्न मिल्छ कुन तरिकाले तपाईँलाई कम्फर्ट लाग्छ होइन यसरी टक्कै बाँधेर राइड गर्न सक्नुहुन्छ नेभिगेट हेर्ने हो कि मोटो भ्लग बनाउने हो कि कसरी हुन्छ होइन अब तपाईँ मैले चाहिँ ह्यान्डलमा बाँधेँ तपाईँहरूलाई कहाँ कम्फर्ट लाग्छ तपाईँहरूले जहाँ पनि बाँध्नु सक्नुहुन्छ यसलाई तपाईँहरूको यताको लिन सक्नुभयो भने यस्तो लेगाडमा बाँधेर यसको चाहिँ लेगाड हामीले राखिदिएको छ अहिले होइन अनि त्यस एकदम उपयोगी हुन्छ अब अरू कहाँ बाँधेर ल्याएँ म अरू टेबलतिर नि राख्छु सिधा टेबलतिर त यो त भइहाल्यो होइन यसरी राखेर तपाईँको क्यामेरालाई राखेर ब्रोडकास्ट जस्तोहरू पनि बनाउन सक्नुहुन्छ तपाईँले यो भिडियो बनाउँदा त सेक हुन्छ कि हुँदैन हल्का फुल्का अब अरू के गरौँ त गाइज तपाईँहरूलाई कहाँ बाँधेर देखाउँ अरू होइन जस यस्तो जहाँसुकै तपाईँले ह्याङ्गिङ गर्न सक्नुहुन्छ अनि यसरी पनि गर्न सक्नुभयो यसरी भ्लगिङ गर्न सक्नुभयो अनि त्यसपछि यसलाई यसरी बटारेर पनि गर्न सक्नुभयो यसरी पनि गरेर सक्नुभयो कस्तो मन लाग्छ तपाईँलाई जसरी पनि गर्न सक्नुहुन्छ एउटा आँपको रूपमा हाम्रो आँप त बाँकी नै छ नि आँप चाहिँ सक्यो है गाइज अस्ति उयो आज एउटा ओइ माछा आँप रहेछ त एक पिस छ ओए छुपा उहाँहरू त ल गाइज अब यो हाम्रो आँपको रूपमा पनि बाँधेर देखाउँछु है अब आँप मे लगायत
हामी यहाँ छौँ भन्नु नि सरी होइन जस सही हुन्छ। अनि यो चाहिँ हाम्रो घरमा उम्रेको तितेपाती हो। यसको चाहिँ धुप एकदम राम्रो हुन्छ अरे। शिवजी प्रसन्न हुनुहुन्छ अरे के बाल्यो नि रोग जति सबै चट। त्यही हो हामीले यो खाना चाहिँ होइन गाई चाहिँ यसो सोको लागि मात्रै पालेको है अन्यथा नसोचिदिनु होला। अनि त्यही हो है त अहिलेलाई यति नै। यो ट्राइपडको फाइदाहरू चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई म भनिदिइहाल्छु। यो एउटा वाटरप्रुफ हो होइन। अनि त्यसपछि यो क्र्याक हुँदैन, मतलब कोरिँदैन, केही हुँदैन होइन। एकदमै फ्लेक्सिबल छ। तपाईँले जस्तो रुखमा पनि बाँध्न सक्नुहुन्छ होइन, साइकलमा, बाइकमा, जेमा पनि तपाईँले यसलाई बाँध्न सक्नुहुन्छ मजाले इजिली। यो चाहिँ फ्लेक्सिबिलिटी भएको एउटा गुरिला ट्राइपड हो। अनि टोटल यो ब्ल्याक छ मुनिको भाग चाहिँ, अनि माथिको चाहिँ रेड छ। अब यो चाहिँ धेरै कुरामा तपाईँहरूलाई काम लाग्छ है। यो चाहिँ अब तपाईँहरूको अब ग्रुपिङ फोटोहरू लिनु पऱ्यो भने होइन, अब हुन्छ नि ड्रोन सटहरू टाइपको पनि हुन्छ। अब तपाईँको रुखमा बाँधेर माथि हाँगामा होइन, त्यस दामी छ। तपाईँहरूले पनि लिए हुन्छ। यसको खासै ठुलो महँगो मूल्य छैन। मेनली अब तपाईँहरू टिकटक युजरहरू हुन्छ नि, तपाईँहरूलाई लागि पनि एकदमै यो चाहिँ युजफुल हुन्छ। हुन्छ नि अब तपाईँहरूले अग्लो ठाउँमा पनि राखेर खिच्न सक्नुहुन्छ, लो ठाउँमा पनि जस्तोमा पनि राखेर खिच्न सक्नुहुन्छ होइन। यसको प्राइस चाहिँ जस्ट 800 खै कति थियो यसको जम्मा डेलिभरी चार्ज गरेर 912 रुपिस रहेछ। सस्तो छ गाइज, तपाईँहरूले लिनु होला यदि तपाईँहरूलाई मन पर्यो भनेदेखि। होप यु लाइक दिस वीडियो। अब यसबाट दामी वीडियो बनाउने। ए भाई, तुमने मेरा वीडियो देखा है और वीडियो देखकर तू लाइक सब्सक्राइब नहीं किया। तुम्हें तो शर्म होना चाहिए भाई। जब मेरा वीडियो देख लिया तो लाइक सब्सक्राइब तो करना चाहिए। कर दे यार।